चाँगु नारायण अर्थात् लिच्छवीकालीन सभ्यता, संस्कार, संस्कृतिसँग जोडिएको भूगोल। काठमाडौँ उपत्यकाको भक्तपुर स्थित 4 नगरपालिका मध्ये एक चाँगु नारायण धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सुन्दरताले भरिपूर्ण सामरिक महत्त्वको ऐतिहासिक थलो हो। विश्व सम्पदा सूचीमै सूचीकृत चाँगु नारायण मन्दिरका नामबाट नै नगरपालिकाको नामकरण गरिएको हो। ईस्वी सम्वत 323 मा हरिदत्त वर्माले चाँगु नारायण मन्दिर निर्माण गरेको अभिलेखहरूमा उल्लेख छ। ईस्वी सम्वत 521 को अभिलेखमा चाहिँ राजा मानदेवले गरुड ध्वजले चढाएको र गुठीका लागि खेत दान गरेको भनिएको छ। विश्वभरका पर्यटक नेपाल आउँदा एकपटक चाँगु नारायण मन्दिर पुग्ने लालसा राख्छन्। सबै धर्मका पर्यटकलाई मनोरम प्राकृतिक छटाले तृप्त पार्न सफल एउटा ऐतिहासिक धरोहर बनेको छ चाँगु नारायण। सुन्दर प्रकृतिको आँगनमा रहेको चाँगु नारायण नगरपालिका रमणीय स्थल हो। नगरपालिकाको पर्यटकीय गन्तव्य नगरकोट त दक्षिण एसियाकै पर्यटकको रोजाइमा पर्छ। यस्तै त्रिशूल डाँडा अर्को सम्भावना बोकेको गन्तव्य बनेको छ। धार्मिक र सांस्कृतिक महत्त्व बोकेको नगरपालिकाको भूगोलमा झरना, वनजङ्गल पनि पर्यटकका लागि विचरण गर्ने थलो बनेको छ। साहसिक पर्यटनको सम्भावना बोकेको चाँगु नारायण नगरपालिकामा बोजिनी ड्याम जलमा आधारित पर्यटन विकासको सम्भावित थलो हो। रोमाञ्चक गन्तव्यमा पुग्न उपत्यकावासीका लागि पदमार्ग विकास गर्न सकिने थुप्रै सम्भावना नगरपालिकामा छ। अझ भनौं, ऐतिहासिक, धार्मिक, सामरिक सम्पदा मात्र होइन, अहिले पनि अथाह सम्भावनाको ढोका खुल्लै राखेका छन् यहाँका प्राकृतिक छटाहरूले। गुम्बा, मठ मन्दिर, पार्टी पौवा, चौतारी, धार्मिक आस्था र दिनचर्यासँग प्रत्यक्ष जोडिएका पौराणिक धरोहरले चाँगु नारायणलाई अरू महत्त्वको चमक थपेको छ। राज्य पुनर्संरचना क्रममा स्थानीय तहका साविकका चाँगु नारायण, झौखेल, छालिङ, दुवाकोट, नगरकोट बागेश्वरी, सुडाल र ताथली गाउँ विकास समिति एकाकार भएर चाँगु नारायण नगरपालिका बनेको हो। प्रदेश नम्बर 3 स्थित चाँगु नारायण नगरपालिकामा 9 वटा ओडा छन्। नगरपालिकाको केन्द्र खरिपाटी भक्तपुरमा छ। उत्तरमा धार्मिक पर्यटनमा सम्मानित शाली नदीबाट सुरु भई पश्चिमतर्फ सिमाना हुँदै बग्ने मनोहरा नदी नगरपालिकाको सिमाना हो। समुद्री सतहबाट 1372 देखि 2191 मिटर उचाइमा रहेको चाँगु नारायण नगरपालिकाको पूर्वमा काभ्रेको मण्डन देउपुर, पश्चिममा काठमाडौँकै कागेश्वरी मनोहरा नगरपालिका र भक्तपुरको मध्यपुर ठिमी नगरपालिका, उत्तरमा काठमाडौँको शङ्खरापुर नगरपालिका र दक्षिणमा भक्तपुरकै सूर्यविनायक नगरपालिका र भक्तपुर नगरपालिका छ। 12,970 घरधुरी रहेको चाँगु नारायणमा 55,430 जना बसोबास गर्छन्। चाँगु नारायण नगरपालिकाको क्षेत्रफल 62.98 वर्ग किलोमिटर छ। प्रकृति, संस्कृति मात्र होइन, भूगोलमा पनि साथ पाएको छ चाँगु नारायण नगरपालिकाले। मलिलो माटोले भरिपूर्ण चाँगु नारायण नगरपालिकाको भूभाग कृषि योग्य जमिन भएकाले कृषिमा पनि अत्यन्त सम्भावना बोकेको छ। यहाँका उर्वर भूमिमा गहुँ, मकै, धान, आलु,
कोदो र नगदे बाली उब्जनी हुने गर्छ। उत्पादन भएका अन्नबाली राजधानीवासीको मुख्य आधार हो। कतै समथर र कतै पहाडी भूभाग रहेको चाँगुनारायणमा माटो सुहाउँदो खेती गर्न सके कृषिमा पनि चाँगुनारायण नगरपालिका आत्मनिर्भर बन्न सक्छ। समथर जमिनमा व्यावसायिक रूपमा माछा पालन गरेर पनि नगद आम्दानी गर्न सकिन्छ। पहाडी भूभागमा बाख्रा, कुखुरा पालन गर्न सकिन्छ। काठमाडौँ उपत्यकासँग जोडिएकाले यहाँको उत्पादन बजारीकरणमा कुनै समस्या छैन। तर उर्वर भूमिमा बढ्दो शहरीकरण र माटो बिक्रीले पछिल्लो पुस्ताले सङ्कट खेप्छन् कि भन्नेतर्फ पनि सचेत बन्नुपर्ने देखिन्छ। चाँगुनारायण नगरपालिकाको अर्को मुख्य समस्या इटा भट्टा देखिएको छ। उर्वर भूमिमा इटा भट्टाकै कारण उत्पादनमा ह्रास देखिन थालेको छ। प्रदूषणले जनजीवनमा समस्या परेको छ। समयमै व्यवस्थित गर्नु नगरकै चुनौती बनेको छ। कृषि पर्यटनको सम्भावनालाई बलियो बनाउन र नगरवासीको दैनिकीलाई सहज बनाउन सडक विकासको मूल आधार हो। चाँगुनारायण नगरपालिकामा निर्वाचित जनप्रतिनिधि आइसकेपछि सडक विस्तार, ग्राभेल र कालोपत्रे प्राथमिकतामा परेको छ। नगर र टोलका आवश्यकता अध्ययन गरी निर्माण मापदण्ड तयार पारिएको छ। हाम्रो बाटोहरूको रोडहरूको स्थिति हेर्दाखेरि 1 करोड पैसाले निकै काम हुँदो रहेछ। हामीले गत वर्ष त्यो हामीले सिक्यौँ पनि। उपभोक्ता समिति मार्फत हुँदाखेरि त्यसमा दायाँ बायाँ नगरिकन राम्रो चाहिँ काम गर्दा, जनश्रमदान पनि जुटाउँदा, समुदायले पनि यो आफ्नै हो भन्ने भावनाको विकास गराउँदा निकै काम राम्रै काम हुँदो रहेछ। त्यो अनुभवबाट सिकेर हामीले 9 करोड पैसा रकम चाहिँ 9वटा बाटोलाई हामीले छुट्याएका छौँ। त्यो हिसाबले हामी गयौँ भने 4 वर्षमा हामी अझै 36वटा बाटोहरू, सडकहरूको हामी एउटा स्तर उन्नति गर्न सक्छौँ। ठुला सडकहरूलाई हामीले प्रदेश सरकार, केन्द्र सरकार, विभिन्न परियोजना छ, एसएलए विकास बैङ्कको आरसिआइपी भन्ने छ, विभिन्न प्रोजेक्टहरूमा हामीले कुरा गरिरहेछौँ। त्यो प्रोजेक्टको काम पनि 2-3वटा सडकमा भइराखेकै छ। साँघुरा सडक चौडा पार्दै वर्षभर नखुलेका सडक सञ्चालनमा ल्याइएको छ। नगरभित्रका पुराना आयोजना र सङ्घीय सरकारको आयोजना समयमा सम्पन्न गर्न समन्वय र अनुगमनमा समेत नगरपालिका सक्रिय बनेको छ। खरिपाटी नगरकोट सडक यसैको उदाहरण हो। नगरपालिकाको यो एउटा महत्त्वपूर्ण सफलता पनि हो। विकास, पूर्वाधार, बढ्दो जनघनत्वसँगै चाँगुनारायणको समस्या बन्दैछ पिउने पानी। बढ्दो शहरीकरण, जग्गा प्लटिङ, नयाँ र ठूला आयोजना अभावसँगै बढ्दो उपभोक्ताका कारण पानीको स्रोत अभाव हुँदै गएको छ। चाँगुनारायण नगरपालिकाका सबै वडाहरूमा गरेर 10वटा डिप बोरिङहरू गऱ्यौँ। ठुला साना सबै गरेर बोरिङ गऱ्यौँ। त्यसबाट चाहिँ धेरै हदसम्म हामीले अब एउटा दुईटा अब बोरिङ गऱ्यौँ भने हामीले खानेपानीको रिसोर्सकोमा चाहिँ हामी पूर्ण अवस्थामा आउँछौँ। त्यसपछि त्यसलाई रिजर्भर बनाउने, पाइपलाइनमा राख्ने, सप्लाई सिस्टम डेभलप गर्ने, म्यानेजमेन्ट गर्ने कुरा बाँकी छ। त्यो हामी यो वर्ष गर्छौँ। यो वर्ष हामी करिब त्यही हिसाबले जतिवटा बोरिङ गरेका छौँ लगभग त्यही सङ्ख्यामा हामी रिजर्भरहरू बनाउँछौँ। वन जङ्गलले भरिपूर्ण नगरपालिकामा साना ठूला खोला पनि नभएका होइनन्। तत्काललाई पानीको स्रोत अभाव पनि छैन। जमिन मुनिको पानीको स्रोतलाई समेत शुद्धिकरण गरी घर घर पुर्याउन सकिन्छ। 10 भन्दा बढी ओभरहेड ट्याङ्की निर्माण पनि भएका छन्। पुराना पाइप फेरिँदैछन्। पुराना ढुङ्गेधारा,
कुवा संरक्षण र मर्मतमा नगरपालिकाले गरेको प्रयास सराहनीय नै छ। चाँगुनारायण नगरपालिका भित्र रहेको पानीको मूलबाट उपत्यकासम्म खानेपानी आपूर्ति भइरहेको छ। पानीको स्रोत व्यवस्थापन गरी घर घरमा स्वच्छ पानी पुर्याउने योजना छ नगरपालिकाको। नगरवासीको आधारभूत स्वास्थ्य सेवा पाउने अधिकार प्रत्याभूत गर्न हरेक ओडामा शहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। स्वास्थ्य केन्द्रको पूर्वाधार निर्माण, मर्मत र उपकरण व्यवस्थामा ध्यान दिइएको छ। सरकारले उपलब्ध गराउने निशुल्क औषधि व्यवस्थासँगै दक्ष स्वास्थ्यकर्मी उपलब्ध गराइएको छ। शहरी जीवनशैलीबाट बढ्दो रक्तचापका बिरामीसँगै न्यूनीकरण गर्न ब्लड प्रेसर नाप्ने मेसिन टोलमा वितरण गरिएको छ। नगरपालिकाभित्र काठमाडौँ मेडिकल कलेज पनि छ, जहाँ नगरवासीलाई उपचारमा सहजता पुगोस् भनेर पहल समेत गरिएको छ। काठमाडौँ क्यान्सर सेन्टर समेत चाँगुनारायणमै छ। देशभरका बिरामीले स्वास्थ्य सेवा पाइरहेका छन्। यसै नगरपालिकामा मुलुककै पुरानो अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पनि निर्माणाधीन छ। राज्यको धेरै लगानी हुने र आम सर्वसाधारण नगरवासीका छोराछोरी पढ्ने सामुदायिक विद्यालय सुधारका लागि संविधानमा व्यवस्था भए अनुसारको अधिकार प्रयोग गर्दै विभिन्न ऐन कानून निर्माण भएका छन्। विद्यालय भवन निर्माणसँगै शिक्षक व्यवस्थापन गरी गुणस्तरीय शिक्षा उपलब्ध गराउन नगरपालिका प्रतिबद्ध छ। इन्जिनियरिङ अध्ययनका लागि नेपाल इन्जिनियरिङ कलेज समेत यही छ। यसलाई सामुदायिक बनाउन नगरपालिकाले समन्वयकारी भूमिका खेलिरहेको छ। संघीयता अभ्यास गरिरहेको मुलुकमा नगरपालिकाले विभिन्न ऐन कानून निर्माण गरी कार्यान्वयन गरिरहेको छ। नगरवासीलाई ओडा स्तरमा दिइने सेवा सुविधा सहज र छिटो हुने गरी प्रवाहलाई प्राथमिकतामा राखिएको छ। ओडा र नगरबाट दिइने सेवालाई नगरपालिकाले अझ व्यवस्थित गरिरहेको छ। लोकतन्त्रको सुन्दर पक्ष सबैले आफ्नो हक अधिकार प्रयोग गर्न पाउनु हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा भने झैं अन्यायमा परेका नगरवासीलाई न्यायिक समितिबाट मेलमिलाप कायम गरिएको छ। मुद्दाहरू पनि आएका छन्, मिलाउने गएका छौँ। ठाउँमै जान्छु म, जुन थलोमै जान्छु, जग्गा जमिनको झगडा पर आउँछ। विशेष गरेर जग्गाको साँध मिचेको, के अरे हाम्रो यताको उता भएको, अब घर जग्गा मिचेको, आँगन मिचेको, के अरे यहाँ के भन्छ गुठीको जग्गाको आउँछ। विशेष गरेर ती मुद्दाहरू हामीले मिलाउन सफल भएका छौँ। झैझगडा मिलाउन सफल भएका छौँ। नगर सुहाउँदा योजना निर्माण र अनुगमन भएका छन्। नगरको विकाससँगै जनआकांक्षा पूरा गर्ने काममा कार्यपालिकामा छलफलपछि मात्र निर्णयमा पुग्ने अभ्यास गरिएको छ। नगर क्षेत्रका बालबालिकाका लागि खेल मैदान निर्माण सुरु गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरू तथा वृद्धवृद्धालाई सामाजिक सुरक्षा मार्फत काम गरिएको छ। बेरोजगार र शिक्षित युवा युवतीलाई क्षमता अनुसार तालिम दिई रोजगार बनाउने प्रयास पनि गरिएको छ। नगरपालिकाभित्र नेपाली सेनाको सैनिक प्रतिष्ठान तालिम केन्द्र समेत छ। विद्युत प्राधिकरणको तालिम हल पनि छ। पर्यटकीय नगरी नगरकोटमा ठूला होटल र रिसोर्टसँगै सरकारी स्तरको राष्ट्रिय खानेपानी तथा सरसफाई तालिम केन्द्र पनि छ। बाढी पहिरो रोकथामका लागि पर्खाल र तारजाली लगाउने काम अघि बढाइएको छ। पुराना अव्यवस्थित नगरभित्रका टोलमा ढल लगायतका पूर्वाधारको विकास गरिरहेको छ। नगरपालिका नगर क्षेत्रको सम्भावना र समस्याको पहिचानका लागि ठाउँ सुहाउँदो नगर गुरु योजना बनाइएको छ। नगर परिचय र पहिचानको नगर गान बनाइएको छ। चाँगुनारायण शान हम
सम्पदा तिम्रै काखमा रम्न पाऊँ सदा सर्वदा या तु महादेव वाल्मीकेश्वर ज्योतिर्लिङ्गेश्वर यही माटो पूजा हाम्रो यही परमेश्वर चाङ्गु नारायण चाङ्गु नारायण चाङ्गु नारायण चाङ्गु नारायण। चाँगु नारायण नगरपालिका पूर्ण खोपयुक्त शहर हो। दुई 2072 को विनाशकारी भूकम्पले चाँगु नारायण नगर क्षेत्रमै धेरैको घर भत्किएको थियो। नगरपालिकाको निशुल्क नक्सा पास व्यवस्थाले छिटो र छरितो घर निर्माणमा सहजता थपियो। विभिन्न समयमा आइपर्ने विपद व्यवस्थापनको लागि दाताहरूको सहयोगमा विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। चाँगु नारायण नगरपालिकाको ओडा नम्बर 1 साविक दुवाकोट गाउँ विकास समितिका ओडाहरू मिलेर बनेको छ। यहाँको जनसङ्ख्या 6100 छ। जनजाति ब्राह्मण क्षेत्रीको बसोबास रहेको यो ओडा कृषि क्षेत्रमा आधारित छ। ओडाको क्षेत्रफल 3.87 वर्ग किलोमिटर छ। अब हाम्रो जनप्रतिनिधि भएपछि अर्को सिस्टमले लैजाउँ भन्ने हाम्रो धारणा छ। पहिला कुन चाहिँ बाटोलाई प्राथमिकता दिने, पहिला अब सानो बजेटलाई त्यसलाई एक ठाउँमा ठुलो लगाएर त्यसले कम्प्लिट गर्ने हो कि भन्ने एउटा हामीले चाहिँ त्यो अवधारणा राखेको छ। अलिकति केही न केही पहिलाको भन्दा सुधारमुक्त भएको छ। जनतालाई एउटा आश्वासन दिएको थियो। टोल टोलमा वडामा र घर घरमा आइपुगेन। त्यो पनि एउटा यति किन भएर कहाँ गयो, फेरि नगरपालिका पुग्यो। अनि नगरपालिका जाने अब 3टा जति गाडी चढ्नु पर्ने। कृषि गऱ्यो, कृषिको एउटा के हुन्छ, अब बजार व्यवस्था छैन। जस्तै अब यहाँ हाम्रो मत्स्य एउटा आउँछ बजार तरकारी लिन, उसले के गर्छ, उसले यहाँ हाम्रो 20 रुपियाँ किलो लान्छ, त्यहीबाट अलिकति पर लसी उसले 60 रुपियाँ चाहिँ आउँछ। जनताको आशा धेरै गुनासा छ। यहाँ हाम्रो 5 वर्ष लसी भने अब प्रत्येक टोलमा बाटो, खानेपानी शुद्ध खानेपानी, पिउन लायक खानेपानी हुनु पऱ्यो। अब हरेक बाटोमा ढलको व्यवस्था हुनु पऱ्यो। अनि हरेक के अरे अब व्यक्तिको आकाङ्क्षाहरूलाई पुरा गर्न सक्ने एउटा अब सक्षम एउटा जनशक्ति उत्पादन गर्ने एउटा शिक्षा हुनु पऱ्यो। जस्तै हरेक वडामा अब अहिले हाम्रो के अरे स्वास्थ्यको छ, त्यसमा अब अलिकति बेडको गरेर साधारण उपचार गर्न सक्ने एउटा वडा हुनु पऱ्यो सक्षम। यस्तै साविकको दुवाकोट गाउँ विकास समितिका ओडाहरू र झौखेल गाउँ विकास समितिको ओडा नम्बर 8 मिलेर ओडा नम्बर 2 बनेको छ। 6020 जनसङ्ख्या रहेको ओडा नम्बर 2 मा जनजाति, ब्राह्मण, क्षेत्री, दलित समुदायको बसोबास छ। ओडाको प्रमुख आर्थिक स्रोत कृषि र पशुपालन हो। ओडामा 1229 घरधुरी रहेका छन्। कम बजेटको बावजुद पनि हामीले जनताको चाहना बमोजिम हामीले सडक निर्माणको कुराहरूलाई प्राथमिकता राख्यौँ, खानेपानीलाई प्राथमिकता राख्यौँ, त्यसै गरी किसानको लागि, कृषिको लागि र त्यसरी ध्यान राख्यौँ र बजेट पनि हामीले त्यही अनुसार नै विनियोजन गऱ्यौँ। यो वडामा सल्लारी, दुवाकोट, गेलागाउँ, चाउ सडक खण्ड यो उत्तरी बेल्टकै महत्त्वपूर्ण सडक खण्ड हो। यो खण्डमा हामीले रातो किताबमा पारेर करोडौँ रुपियाँको एउटा बजेटको हाम्रो टेन्डर भएर काम पनि सुरु भइसकेको छ। खानेपानी योजना जुन नेपाल सरकारको रातो किताबमा परेर त्यसलाई पनि निरन्तरता रूपमा काम भइरहेको छ। खानेपानीको 54 नगरपालिका वडा 2 को मुख्य समस्या भनेको अहिले हाम्रो ढल निकास र फोहोर व्यवस्थापन हो। भने ढल निकासको लागि हामीले कार्ययोजना बनाउँदैछौँ। नगरपालिकालाई पनि हामीले जगिरहेका छौँ। हामीले पर्यावरणलाई नै जोगाउनुपर्छ भनेर प्रत्येक घरमा एउटा घर निर्माण भएपछि 2टा रुख रोप्नुपर्ने हाम्रो जुन हामीले वडाबाट सिफारिस गरेका छौँ र नगरपालिकाले पनि निर्णय गरेको छ। 3 लाख रुपियाँ हाल्यो भने तपाईँको एउटा 10, 15, 20 घरलाई चाहिँ त्यहाँ पानी बोरिङ गरेर पानी चलाउन सक्छौँ। यही वर्षमा हामीले 5वटा जति खानेपानी योजना राखेका छौँ। काहीँ फिल्टर प्लान्ट राखेको छ, काहीँ बोरिङ गरेर पानी दिएको छ। 4टा ठुला योजना छ। एउटा चाउ झौखे दुवाकोट खानेपानी योजना छ, अर्को हाम्रो फैडोगा खानेपानी योजना छ, अनि त्यसपछि दुख अरेन्सोर खानेपानी योजना छ भने अर्को एउटा नाप्ला हप्सी भन्ने एउटा तपाईँको योजना
कार्यान्वयन हुँदैछ। यो चाडपर्व योजना भनेको हाम्रो राष्ट्रिय स्तरको योजना हो। चाँगु नारायण नगरपालिकाको ओडा नम्बर 3 साविक ढौखेल गाउँ विकास समितिको ओडा नम्बर 8 बाहेक सबै ओडा मिलेर बनेको हो। 1211 जनसङ्ख्या रहेको ओडाको क्षेत्रफल 3.02 वर्ग किलोमिटर छ। कृष्ण मन्दिर र ज्योतिर्लिङ्गेश्वर महादेव यहाँका प्रमुख धार्मिक स्थल हुन्। वारीको बेलमा चाहिँ नि स्वास्थ्य चौकी त्यहीँ भएको र वारीको बेल जो 6, 7, 9 र 5लाई चाहिँ नि स्वास्थ्य चौकी नभएको कारणले यहाँ स्वास्थ्य चौकी एउटा सञ्चालन गर्नुपर्ने। त्यसपछि खानेपानीको सन्दर्भमा चाँगु नारायण उपभोक्ता समिति भन्ने एउटा उपभोक्ता समिति छ। त्यसले चाँगु नारायणको चाहिँ 4 नम्बरको केही वडा अनि 1 नम्बरको केही वडा र 2 नम्बरको केही भागलाई चाहिँ भाग र 3 नम्बरको भागलाई चाहिँ खानेपानी वितरण गरिरहेको छ। त्यो खानेपानी चाहिँ 2 दिन बिराएर 1 दिन आउने, त्यो पनि भनेको जति नआउने। एउटा धारामा आउँदाखेरि 2 गाडी पानी आउने अवस्था छ। त्यो भइसकेपछि हामीले कम्तीमा यो 5 वर्षभित्र चाहिँ 2वटा चाहिँ ठुला ट्याङ्कीहरू चाहिँ 1 लाख लिटर पानी क्षमता भएका चाहिँ 2 लाख लिटरको ट्याङ्की बनाएर खानेपानीको सन्दर्भमा चाहिँ वितरण गर्नुपर्छ भनेर एउटा योजना बनाएका छौँ। कृषिमा चाहिँ लगभग चाहिँ नि 5000 भन्दा बढी रोपनी जमिन चाहिँ नि खेतीयोग्य छ। प्लटिङ गर्ने मान्छे आयो, प्लटिङ गर्यो भन्दाखेरि जग्गालाई चाहिँ खण्डीकरण गर्यो। त्यो खण्डीकरण भइसकेपछि अब त्यो खेतीयोग्य जमिन रहन्छ कि रहँदैन त्यो एउटा चुनौतीको चाहिँ के अरे विषयवस्तु बनेको छ। केही एरियाहरू ग्रिन एरिया भनेर चाहिँ के अरे तोक्नुपर्छ, जहाँ चाहिँ बस्ती बस्न दिनु हुँदैन, त्यो एरियालाई चाहिँ कृषिको लागि चाहिँ के अरे लानुपर्छ भन्ने कुरा छ। अब यहाँ चाहिँ के अरे इँटा उद्योगहरू आएर बसेका छन्, त्यसपछि पस्मिना उद्योगहरू आएर बसेका छन्, औषधि उद्यमीहरू आएर बसेका छन्। ती उद्यमीहरूलाई चाहिँ अलिकति 3 नम्बरमा आएर उद्योग खोल र उद्योग गरेर तिमीहरूलाई चाहिँ हामीले के सहुलियत दिनुपर्छ अथवा के खालको कुरा गर्नुपर्छ भनेर अलिकति उद्योगहरू पनि ओडामा छिरोस् भन्ने अभिप्रायले चाहिँ हामीले व्यवसायीहरूसँग पनि कुराकानी गरेका छौँ। हाम्रो घरभित्र सफा छ, घर बाहिरको चाहिँ के अरे आँगन र बाटो सफा गरौँ। त्यसपछि हाम्रो चाहिँ के अरे समाज चाहिँ सफा र स्वच्छ हुन्छ भनेर भनिरहेको छौँ। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगु नारायण मन्दिर रहेको ओडा नम्बर 4 मा 1347 घरधुरी छन्। 2976 जनसङ्ख्या रहेको ओडाको क्षेत्रफल 6.78 वर्ग किलोमिटर छ। यहाँ नेपालकै पुरानो चाँगु नारायण मन्दिर अवलोकन तथा मनोरञ्जन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्छन्। कृषि पशुपालन यहाँको प्रमुख आय स्रोत हो। यहाँ तामाङ र नेवार जातिको बाहुल्यता छ। छोटो छोटो बाटोमा हामीले थोरै थोरै लगानीमा हामीले जुन इन्द्रायणी कृषि सडक अनि नगरकोट तेलकोट जाने बाटो अनि यी मूलपानी जाने बाटोहरू, चाङबाट मूलपानी निस्किने नयाँ कलपटहरू, चाङका यो सहायक मार्गहरूमा हामीले अहिले लगानी गरेका छौँ। सबैभन्दा पहिला चाँगु नारायणको यो भूकम्पले ध्वस्त बनाएको मठ मन्दिरलाई छिटोभन्दा छिटो पुनर्निर्माण हुनुपर्छ र त्यसपछि खानेपानीको लगत्तै खानेपानीको अलिक अभावै छ यो ठाउँमा, खानेपानीको व्यवस्थापन हुनुपर्छ र अर्को नगरकोटबाट चाँगु हुँदै बौद्ध काठमाडौँसम्मको पर्यटक मार्ग चाहिने तुरन्तै खोल्न सक्यो भने यहाँको विकास एकदम छिटोभन्दा छिटो हुन्छ। बढी हाम्रो यहाँ कृषिको जमिन नै छ यो वडामा, जुन यो मदारा साइड यो उत्तरी बेल्टमा पर्छ। त्यहाँ चाहिँ बढीमा चाहिँ हाम्रो नगदी बाली भन्नेको चाहिँ आलु नै हो। 2 सिजन आलु हुन्छ र 1 सिजन धान हुन्छ। यहाँका चाहिँ आय स्रोतहरू चाहिँ छ। यहाँका पर्यटक सेवा शुल्कहरू विभिन्न छ यहाँको। त्यही हाम्रो यहाँको आय स्रोत नि यो हामीलाई चाहिँ यही वडामा मात्रै खर्च गर्न दियो भने नि हामीलाई जति पनि पुग्छ।
साविक छालिङ गाउँ विकास समिति मिलेर बनेको ओडा नम्बर 5 मा 1817 घरधुरी छन्। 6398 जनसङ्ख्या रहेको ओडामा त्रिशुल डाँडा र जंगल छ। ओडाको क्षेत्रफल 9.61 वर्ग किलोमिटर छ। कृषि मुख्य पेशा रहेको यस ओडाबाट विभिन्न हिमाल दृश्यावलोकन गर्न सकिन्छ। जुन त्रिशुल डाँडामा हाम्रो एउटा पर्यटकीय मैले चाहिँ मेरो चाहना चाहिँ यहाँ एउटा भ्यू टावर बनाउने र यहाँ पर्यटक मार्ग नगरकोटदेखि लिएर चाङनारायण आउने टुरिस्टहरूलाई पर्यटकहरूलाई चाहिँ सहज तरिकाले उहाँहरूलाई बिचमा बाटोहरू सबै बनाएर आवत जावत गर्न सजिलो होस् र हाम्रो तेलकोट जङ्गल तेलकोट त्रिशुल डाँडामा केही होस् भन्ने चाहनाहरू राखिरहेको हो। मेयर साहबको र मेरो एउटै लक्ष्य, हामी उहाँले पनि आफूलाई भोट माग्दै गर्दा र मैले पनि म आफूलाई भोट माग्दै गर्दाखेरि चाहिँ हामीले पानीकै प्रण गरेको रहेछौँ। त्यही दुवैजनाको मन मिलेको भएर आज नहुँदा पनि अर्को हाम्रो यो कार्यकालभित्र चाहिँ छालिङ चाङनारायण नगरपालिका साविक छालिङ वडा अहिले चाङनारायण नगरपालिका वडा नम्बर 5 ले पानीको चाहिँ सुविधा पाउनुहुन्छ, हामी त्यो व्यवस्था गर्न सक्छौँ भन्ने सोच बनाएर मेयर साहब र म चाहिँ लागि परिरहेको छु। तेलकोट नाटेश्वरी मूलपानी हुँदा यो बाटो खोलिँदैन, तबसम्म चाङनारायण नगरपालिकाको बाटोको कुरामा यो बाटो नखोलिकन चाहिँ एउटा हाम्रो काठमाडौँ जोडिने अर्को विकल्प नभएको चाहिँ यहाँका हामी सबैले महसुस गरेका छौँ। सिधै नगरकोटबाट हामी काठमाडौँ जाने अवस्था आउँछ। नयाँ संरचना भएको हुनाले नयाँ नगरपालिका नयाँ नियमहरू कार्यान्वयन हुँदै गर्दा हामीले ती चिजहरू उहाँहरूको चाहनाहरू तत्कालै पुरा गर्न सकेका छैनौँ। नगरपालिकाको मुख्य आकर्षण नगरकोट रहेको ओडा नम्बर 6 साविक नगरकोट गाउँ विकास समितिको भूगोल हो। तामाङ समुदायको बाहुल्यता रहेको यहाँको क्षेत्रफल 9.61 वर्ग किलोमिटर छ। नगरकोट विश्वकै प्रख्यात पर्यटकीय केन्द्र हो। नगरकोटमा अहिले प्रकृतिले जे बनाइदिएको छ त्योभन्दा बाहेक मानव निर्मित मनोरञ्जनका कुनै पनि चिजहरू छैन नगरकोटमा। इभन सार्वजनिक शौचालय पनि पर्यटकहरूको निम्ति हामीले बनाउन सकेका छैनौँ। त्यसकारण यो वर्ष हामीले त्यहाँ एउटा भ्यू पार्कहरू बनाउँछौँ, भ्यू टावरको काम सुरु गर्छौँ, सार्वजनिक शौचालयहरू बनाउँछौँ, टुरिस्ट बस पार्क बनाउँछौँ, पिकनिक ट्रस्टहरू पनि हामी केही बनाउँछौँ। नगरकोटमा कृषि, पशुपालन र पर्यटनसँग सम्बन्धित व्यवसायको प्रचुर सम्भावना छ। विदेशी पर्यटकहरूलाई चाहिँ बसाइ लम्बनको लागि चाहिँ हामीले चाहिँ यो ठाउँ ठाउँमा भएका यो गुफाहरू भयो, जस्तै तपाईँको यी झरनाहरू भयो, जङ्गलमा चाहिँ तपाईँको यो हाइकिङ रुटको व्यवस्थाहरू गर्न सक्यो भने यहाँ सम्भावना निकै छ। भ्यू टावरको हामीले कन्सेप्ट ल्याएको छौँ। भ्यू टावर भयो, सनसेट पार्क भयो, सनराइज पार्क भयो, बस पार्क भयो, अनि जस्तो यो एफआइटी आएको विदेशीहरूलाई पनि हामीले शौचालय व्यवस्था यावत कामहरू चाहिँ गर्न सक्यो भने यहाँको सम्भावना चाहिँ राम्रो देखेको छ। अधिकांश बजेट चाहिँ हामीले विशेष गरी पूर्वाधार बाटोको लागि, त्यसपछि खानेपानीको लागि नै हामीले विनियोजन गरेका छ। यो नगरकोटको विद्यार्थी चाहिँ यो भक्तुरमासम्म गएर +2 पढ्न चाहिँ अन्त्य गर्ने सोच चाहिँ हामीले बनाएका छौँ। चाँगुनारायण नगरपालिकाको ओडा नम्बर 7 साविक बागेश्वरी गाउँ विकास समिति मिलेर बनेको हो। 9.55 वर्ग किलोमिटर क्षेत्र रहेको ओडामा 1126 घरधुरी र 5723 जनसङ्ख्या रहेको छ। शिक्षामा नि केही न केही ग्याप छ। स्वास्थ्यमा अब हामीहरूको हेल्थ पोस्ट छ, त्यो पनि 24 घण्टा छैन। कृषि पनि आधुनिकीकरण हुन सकेको छैन। हामी परम्परागत रूपमा
चलाएका छौँ। काहीँ सिँचाइको नहर बनाउनु बाँकी अवस्था छ, कहिले बिउ बिजनको समस्या, कहिले बजारको समस्या, पूर्वाधार अब सडकको कन्डिसनको पनि त्यस्तै छ, बन्दैछ। अब खरपाटी रोड बन्दैछ, मोहनपोखरी खावा बन्दैछ। अब यही हाम्रो वडा कार्यालय आउने फास्ट्याग बन्दैछ। अब यहाँ धेरै मान्छेको गुनासो गाडी चलेन भन्ने छ। अब पूर्वाधार विकास हुँदैछ, आरसिआइपीले गर्दैछ। कृषि, पर्यटन, अब त्यस्तै कल कारखाना, धेरै सबै सेक्टरमा जे होस् अब हामीले हाम्रो एरियामा सबै कुरा छ भन्नु। सबैको घरमा अहिले अब सडक, पानी, बिजुली हैन यस्ता कुरा पुर्याउनुपर्छ भन्ने चाहिँ सोच बनाएको छ। र माथिल्लो एरियामा पर्यटनको हिसाबले होमस्टे, अब स्वास्थ्य चौकीको स्तर उन्नति, विद्यालयको स्तर उन्नति सुधार गर्नुपर्छ भन्ने चाहिँ छ। वडा नम्बर 8 साविक सुडाल गाउँ विकास समिति मिलेर बनेको हो। 8295 जनसङ्ख्या रहेको यस वडा कृषि, पर्यटन र पहाडी बस्तीका रूपमा परिचित छ। वडाको क्षेत्रफल 7.32 वर्ग किलोमिटर छ। यहाँको मुख्य पेशा कृषि र पशुपालन हो। माखलो कलमसी भन्ने ठाउँ छ, बोजिनी ड्याम छ, त्यहाँबाट हाम्रो सनसेट उपत्यका पुरै भ्यू देखिन्छ, भ्याली भ्यू। अनि सनसेट राम्रोसित देखिन्छ। हामी यहाँ विभिन्न धार्मिक स्थलहरू छन्। धार्मिक पर्यटकको रूपमा हामी विकास गर्न सक्ने सम्भावना बढी व्यापक छ। बर्खायाममा नचल्ने, हिउँदयाममा सुखायाममा मात्रै चल्ने सडकहरू हाम्रो वडामा प्रशस्त छन्। एक्सेस चाहिँ प्रत्येक बस्तीमा छ, तर टिकाउ छैन। दोस्रो समस्या हाम्रोमा खानेपानी छ। बाटो कालोपत्रे गर्नु पर्यो। घर घरमा धारो, खानेपानीको सहज, स्वस्थ र सफा खानेपानीको व्यवस्था हुनु पर्यो। यी कुराहरू नै बढी अपेक्षा देखिएको छ। शिक्षा, स्वास्थ्य, कृषि पनि हाम्रो निर्भर छ। अहिलेसम्म कृषि पनि हाम्रो चलिरहेछ। कृषि, पशुपालन यावत कुराहरूमा हामीले गर्नुपर्ने छ। खण्डीकरण चाहिँ भइसकेको छ। यो भूगोलमा खण्डीकरण नभए पनि कानुन किताबमा, नक्सामा खण्डीकरण भइसकेका छन्। एक जग्गा एकीकरणहरू पनि गर्न आवश्यक छ। जग्गा प्लानिङ गर्नुपर्ने आवश्यक छ व्यवस्थित बसोबासको लागि। इँटा भट्टाले रोजगारी सृजना साथसाथै गरेको छ। औद्योगिकरण जस्तो, उद्योग जस्तो पनि देखिएको छ। साथसाथै हाम्रो स्वास्थ्यमा नि त्यसले प्रतिकूल असर पारिरहेको छ। 6264 जनसङ्ख्या रहेको चाँगु नारायण नगरपालिका वडा नम्बर 9 साबिकको ताथली गाउँ विकास समितिको पूरै भूभाग समेटेर बनेको हो। 8.7 वर्ग किलोमिटर क्षेत्रफल रहेको वडा नम्बर 9 मा कृषि र पशुपालनको प्रचुर सम्भावना छ। विगतका वर्षहरूमा कर्मचारीले वडा चलाइन्थ्यो। त्यतिखेर राजस्वको हिसाब गर्ने हो भने विगतका वर्षभन्दा हामी आइसकेपछि दोब्बरले राजस्व वृद्धि भएको अवस्था छ। ग्राभेल मात्र गर्ने र हिउँमा ग्राभेल गर्ने, वर्षामा सबै त्यो ग्राभेल फेरि खोलामा जाने थियो। तर मेरो कार्यकाल भइसकेपछि मैले त्यस्तो पानीमा जाने काम मैले गरेको छैन। हरेक विकास निर्माण कामहरू दिगो हुने हिसाबले गरेका छौँ। हामीले नेपाल सरकारको 70% र स्थानीयको 30% लगानीमा 16 करोडको वृहत बिन्दवासी लिफ्ट खानेपानी सञ्चालन भइरहेको छ। त्यो काम फटाफट भइरहेको छ। यता काभ्रेसँग जोडेको र हलाल गाउँमा हामीले भ्यू टावर निर्माण गरेर पर्यटकलाई ल्याउने र पर्यटन हिसाबले विकास गर्ने रहेको छ। त्यस्तै यो प्लटिङ गर्ने र कृषि भूमिहरू डोन गर्ने काम हुन लागिरहेको छ। त्यसको खबरदारी हामीले गरिरहेका पनि छौँ। सरकारको दायित्व मान्नुपर्छ शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्य यदि प्राइभेट सेक्टरमा दियो भने सर्वसाधारण जनताले त्यहाँ उपचार गर्ने र शिक्षाबाट वञ्चित हुनुपर्ने परिस्थिति आउन सक्छ। त्यसैले सरकारले यो कुरामा ध्यान दिन जरुरी छ। सुरुमै हामी निर्वाचित भइसकेपछि नगरपालिकाको पहिलो बैठकमै मेरो वडालाई म भ्रष्टाचार मुक्त वडा बनाएर देखाउँछु, तपाईँलाई नमुनाको रूपमा वडा देखाउँछु भन्ने म लागिरहेको छु। चाँगु नारायण नगरपालिकामा सुशासन कायम गरिँदैछ। पर्यावरण जोगाउँदै हरियाली प्रवर्धन अभियान चलाइएको छ। 20 वर्षसम्म जनप्रतिनिधि अभाव भोगेका जनतालाई स्थानीय सरकारको अनुभूति गराउने प्रयासमा छ चाँगु नारायण नगरपालिका। चाँगु नारायणका जनताको, राजनीतिक दलको, पार्टीका सबै कार्यकर्ताहरूको सबैको एकसाथ सहयोग साथ भयो भने हामी चाँगु नारायण नगरपालिकालाई साँच्चै सुन्दर, समृद्ध, बस्न लायक सहर बनाउँछौँ। यो सँगसँगै हामीले यो नयाँ सहरको स्मार्ट सिटी भन्छन् बोलीचालीमा, स्मार्ट सिटीको अहिले चाहिँ डिपिआर बन्दैछ।
डिपिआरको लागि 16 महिना दिएको छ, लगभग 13 महिना अझ बाँकी छ। फिनल्यान्डको एउटा कम्पनीले ठेक्का लिएको छ। त्यो डिपिआर बनिसकेपछि हाम्रो सहर कस्तो बनाउने भन्ने एउटा सेप, एउटा दृश्य हाम्रो अगाडि आउँछ। पर्यटन विकासका लागि सडक, पर्यटन पूर्वाधार र सुरक्षाका लागि योजना बनाइएको छ। चाँगु नारायण मन्दिर सहित अन्य धार्मिक क्षेत्र र मठ मन्दिर पुनर्निर्माणमा नेतृत्वले सरकारवालालाई झकझक्याइरहेको छ। टोल टोलमा 12 महिना मोटर चल्ने सडक निर्माण र विस्तारमा प्रयास गरिएको छ। कृषिमा आधुनिकीकरण, माटो दोहन नियन्त्रण, व्यवस्थित शहरीकरण प्राथमिकतामा परेका छन्। स्वास्थ्य, शिक्षा र न्यायमा पहुँच पुर्याउन नगर नेतृत्व सफल भएको छ। उपलब्ध स्रोत साधन, सङ्घ र प्रदेश सरकारसँग समन्वयसँगै व्यवस्थित, सुरक्षित, सुविधा सम्पन्न र सुन्दर शहर चाँगुनारायण भक्तपुरको धार्मिक, सामरिक र नगरवासीको गौरवको पर्यटकीय बस्तीका रूपमा विकास भइरहेको छ।